राष्ट्र बैंकले हिजो मात्र मौद्रिक नीति आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेछ। यो मौद्रिक नीति खासमा हजुरको नजरमा कस्तो रह्यो? यसले चाहिँ यो अहिलेको जुन सङ्कटोन्मुख अर्थतन्त्रको यो जुन अवस्था छ यसलाई चाहिँ एउटा चाहिँ सुधारको बाटोतिर लान सक्ने अवस्था छ कि छैन? यसपटक अघिल्लो वर्षभन्दा पनि कसिलो मौद्रिक नीति आएको छ। अघिल्लो वर्ष निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको लक्ष्य 12.6% थियो भने यो वर्ष घटाएर 11.5% झारेको देखिन्छ। र यो तथ्याङ्कलाई आधार मान्ने हो भने विगत लामो समयदेखि पछि राष्ट्र ब्याङ्कले अत्यन्त कडा मौद्रिक नीति ल्याएको देखिन्छ र निजी क्षेत्रले सरकारले जुन किसिमको अपेक्षा गरेको थियो त्यो अपेक्षा बमोजिम नआएको कुरो निजी क्षेत्रले गरेको सुनिन्छ पनि। एक हिसाब किताबले निजी क्षेत्रको यो मौद्रिक नीतिप्रति व्यापक असन्तुष्टि देखिन्छ र अर्कोतर्फ मौद्रिक नीतिले ब्याङ्कहरूलाई अलिकति च्यापेको, अलि नजिक राखेको र ब्याङ्क बाहेकको निजी क्षेत्रलाई अलिकति टाढा राखेको जस्तो देखिन्छ। यसले गर्दा पनि निजी क्षेत्रको र राष्ट्र ब्याङ्क बिचको जुन सुमधुर सम्बन्ध रहँदै आएकोमा यो मौद्रिक नीतिको कारणले निजी क्षेत्र चाहिँ अलिकति टाढिने र राष्ट्र ब्याङ्कमाथिको विश्वास हट्ने चाहिँ चुनौती चाहिँ देखिएको छ। यो मौद्रिक नीतिले चाहिँ केही यस्ता बुँदाहरूलाई चाहिँ समेटेको छ जसले गर्दा चाहिँ अलिकति सन्तुलित पनि बनाएर अघि बढ्न खोजेको हो कि भन्ने पनि भनाइ आइराखेको छ। जस्तो जसरी योभन्दा अगाडि चाहिँ ठुला ऋणदाताहरूको कसरी कर्जा लगाएका छन्, तिनीहरूमाथि कसरी कर्जा प्रवाह भइरहेछ त्यसको कुनै सोधीखोजी हुँदैन भने यो पटक चाहिँ अब मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले चाहिँ एउटा छुट्टै इकाइ नै खडा गरेर चाहिँ तिनीहरूको त्यो चेक जाँच गर्ने, कसरी कर्जा सदुपयोग भएको छ कि छैन भन्ने कुराहरू पनि चेक गर्ने भन्ने कुराहरू पनि छ। यी यस्ता बुँदाहरू खडा गरिएको छ। यसले चाहिँ केही हदसम्म सन्तुलित पनि बनाएर लानु खोजेको हो कि जस्तो पनि देखिन्छ। के भन्नुहुन्छ? यो एक हिसाब किताबले गलत परम्परा राष्ट्र ब्याङ्कले बसाल्दैछ। विगत 1-2 वर्षदेखि यता हामीले के सुनेका थियौँ भने राष्ट्र ब्याङ्कले अब 10वटा ठुला वाणिज्य ब्याङ्कहरूको अन्तर्राष्ट्रिय अडिट फर्मबाट विशेष किसिमको निरीक्षण, अनुगमन, सुपरिवेक्षण गर्दैछ भन्ने सुनिँदै आएको थियो। ब्याङ्कहरूलाई केन्द्रबिन्दुमा राखेर ठुला 10वटा वाणिज्य ब्याङ्कको विशेष अनुगमन गर्ने, क्वालिटी रिभ्यू गर्ने, एसेट क्वालिटी रिभ्यू गर्ने सुनिएको थियो। अब यस वर्षको मौद्रिक नीतिले त्यो चटक्कै बिर्सेर ठुला वाणिज्य ब्याङ्कहरूलाई होइन, म ठुला ऋणीको चाहिँ निरीक्षण गर्छु, सुपरिवेक्षण गर्छु भनेर प्रत्यक्ष रूपमा हात हाल्ने काम गरेको छ। यो बडा जोखिमपूर्ण काम हो। राष्ट्र ब्याङ्कले अरू देशको प्र्याक्टिस के छ भने केन्द्रीय ब्याङ्क र निजी क्षेत्र बीच सोझो प्रत्यक्ष सम्बन्ध हुँदैन। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था मार्फत निजी क्षेत्रमा पुग्ने हो। अब ब्याङ्कहरूलाई बाइपास गरेर, ब्याङ्कहरूको सहयोगमा होइन, ब्याङ्कहरूलाई बाइपास गरेर म ठुला ऋणीहरूलाई हेर्छु। वाणिज्य ब्याङ्कले हेर्नुपर्नेमा, वाणिज्य मार्फत राष्ट्र ब्याङ्कले काम गर्नुपर्नेमा वाणिज्य ब्याङ्कलाई तपाईँहरू साइड गर्नुहोस्, तपाईँहरूको काम म आफै गर्छु भन्ने यस प्रकारको जोखिम उठाउनु हुँदैन थियो जस्तो मलाई लाग्छ। यसले गलत किसिमको मेसेज अब निजी क्षेत्रलाई निरुत्साहित गर्ने, प्रोत्साहित गर्नुको साटो निरुत्साहित गर्ने काम गरेको छ। यस प्रकारको नीतिले देशमा कसरी लगानी हुन्छ, कसरी निजी क्षेत्रको मनोबल हुन्छ र केन्द्रीय ब्याङ्कले निजी क्षेत्रमा प्रत्यक्ष रूपमा हात हाल्नु हुँदैन। केही नराम्रो काम भइरहेछ भने जसले कर्जा दियो त्यो संस्था मार्फत काम गराउनु पर्नेमा म आफै गर्छु। के राष्ट्र ब्याङ्कले गर्न सक्छ? अनि यस प्रकारको भनौँ न नियामकीय संस्थाले हात हाल्न थाल्यो भने निजी क्षेत्रले लगानी गर्न सक्छ।
लगानी गर्ने मनोबल हुन्छ। त्यसैले अत्यन्त नराम्रो कुरो भएको छ। म यसलाई अत्यन्त नराम्रो, यो राम्रो कुरो हो, यो राम्रो कुरो हो। वाणिज्य ब्याङ्क थ्रु गरेको भए म आफै गर्छु, एउटा मार्गदर्शन ल्याउँछु, आफै सुपरिवेक्षण गर्छु भन्छ। वाणिज्य ब्याङ्क थ्रु गराउँदा राम्रो हुन्थ्यो। यसले एकातिर वाणिज्य ब्याङ्कलाई संरक्षण दिएको, वाणिज्य ब्याङ्कहरूलाई तपाईँहरूले जेसुकै नराम्रो काम गरे तापनि, जथाभावी ऋण दिएको भए तापनि तपाईँहरू सुरक्षित हुनुहुन्छ, म कारबाही गर्दिनँ, म निजी क्षेत्रलाई कारबाही गर्छु भन्ने खालको जुन सन्देश दिएको छ, यो सन्देश दीर्घकालको लागि, मध्यकालको लागि राम्रो होइन र ब्याङ्कहरूलाई काखी च्याप्ने र निजी क्षेत्रलाई दुश्मनको जस्तो व्यवहार गर्ने, एउटा अपराधीको रूपमा चित्रण गर्ने काम कदापि राम्रो होइन। झट्टै हेर्दा ठुला ऋणीहरूले लिएको कर्जाको दुरुपयोग रोक्नलाई केन्द्रीय ब्याङ्कले राम्रो गरिरहेछ भन्ने त देखिन्छ, तर यसको दूरगामी असर, मनोवैज्ञानिक असरलाई अहिले 1-2 दिनमा हामीले विश्लेषण नगरेको जस्तो लाग्छ। यो राम्रो काम हो, कर्जाको दुरुपयोग रोक्नुपर्छ, तर केन्द्रीय ब्याङ्कले प्रत्यक्ष रूपमा हात हाल्ने होइन, केन्द्रीय ब्याङ्कले दिएको ऋण पनि होइन, यो ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कले, ठुला ब्याङ्कहरूले दिएको, ठुला ग्राहकलाई, ठुला ऋणीहरूलाई दिएको ऋण हो। जसले दियो त्यो मार्फत काम फत्ते गर्नुपर्नेमा उनीहरूलाई दोषमुक्त गरेर म आफै गर्छु भन्ने खालको कुरा गर्दा वाणिज्य ब्याङ्कहरू अत्यन्त खुसी भएको, अनि निजी क्षेत्रको मनोबल गिराउने। राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 80% भन्दा माथि छ। पुँजी निर्माणमा, रोजगारी सिर्जना गर्नेमा, निर्यात गर्नेमा नेपाली युवाहरूलाई केही हदसम्म रोक्ने प्रयास त निजी क्षेत्रले गरिरहेछ नि। अनि यस्तो सेक्टरको मनोबल गिराउने काम गर्नु यो चाहिँ राम्रो होइन। यद्यपि यो कार्य राम्रो हो, वाणिज्य ब्याङ्क थ्रु गराउनु पर्थ्यो। आफै अगाडि सर्दा चाहिँ यो निजी क्षेत्रसित कन्फ्रन्ट गरेको, सोझै लडाइँ लडेको जस्तो देखिन्छ। यो राम्रो भएन। यसले त झन् व्यापार विस्तार, उद्यमशीलता फस्टाउला भन्दा झन् सङ्कुचनमा आउला भन्ने चाहिँ त्रास हो। यो देशमा कसरी लगानी गर्ने, यो लगानी कसरी बढ्छ यो मुलुकमा, अनि अरू देशमा पलायन हुने, उद्योग व्यवसायहरू हुने, बढावा दिने, यो कुरा मानिसहरूले बुझेको छैन। त्यसैले मैले भने नि, यो मौद्रिक नीतिले वाणिज्य ब्याङ्कलाई संरक्षण दिने काम र निजी क्षेत्रलाई हतोत्साहित गर्ने काम गरेको छ। 2टा उदाहरण चाहिँ, 3वटा उदाहरण काफी छ। एउटा उदाहरण, अब वाणिज्य ब्याङ्कलाई ओभरड्राफ्ट, त्यो ओभरनाइट फेसिलिटी दिने सुविधामा ब्याज दर घटायो। ओभरनाइट वाणिज्य ब्याङ्कले अत्यन्त सस्तोमा राष्ट्रले कर्जा दिने भयो। तर ऋणीले पाउन सक्ने लाभ भनेको थायी तरलता सुविधा दर हो, ब्याङ्क दर हो। त्यो ब्याङ्क दर घटाएन, ब्याङ्कहरूलाई फेभर गर्यो, ब्याज दर घटायो, तर निजी क्षेत्रको लागि ब्याज दर घटाएन। यो चाहिँ भेदभाव गर्यो। जो रोजगारीका अवसरहरू सिर्जना गर्ने, पुँजी निर्माण गर्नेलाई मौद्रिक नीति मार्फत लाभ दिनुपर्नेमा इन्टरमिडिएरिजलाई, बिचमा काम गर्ने, अब दलाल शब्द त राम्रो नहोला, बिचमा मध्यस्थताकर्तालाई सुविधा दियो। अब जसलाई दिनुपर्ने त्यसलाई दिएन, नम्बर 1। दोस्रो, चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा संशोधन गर्छु भन्ने कुरा गरेका छ र सुरुमा के लेखेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुझाव अनुसार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गर्छु भनेको छ। निजी क्षेत्रले पनि माग राखेका थिए, उनीहरूको नाम छैन। दुईटैकै नाम नराखेर म चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पुनरावलोकन गर्छु भन्नुपर्नेमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुझाव अनुसार भन्दा निजी क्षेत्रलाई बाइपास गरेको जस्तो देखिन्छ। तेस्रो यो विभेद गरेको भनेको यो ठुला ऋणीहरू, ठुला ब्याङ्कहरू म विशेष निगरानी गर्छु, सुपरभिजन गर्छु भन्नुपर्नेमा नभनेर ठुला ऋणीतर्फ म गर्छु भन्दा यो अत्यन्त विभेदकारी किसिमको मौद्रिक नीति गर्नै नहुने काम राष्ट्र ब्याङ्कले गरेको जस्तो देखिन्छ।
यसको दुर्गामी असर पर्ने मैले देखेको छु। केही त फेरि सकारात्मक बुदाहरू पनि केही छन्। हजुरको नजरमा चाहिँ कुन बुदाहरू चाहिँ सकारात्मक छन् भन्ने छ? अब कर्जा यो भनौँ न वित्तीय पहुँचको दुरुपयोग भइरहेको थियो मुलुकमा। आवश्यकताभन्दा बढी कर्जा लिइराखेको अवस्था चाहिँ थियो। आम नागरिकले कर्जा नपाउने, तर जसको वित्तीय पहुँच छ, ठुला ऋणीहरू तथाकथित, उनीहरूलाई सजिलै ऋण दिने, जुन आवश्यकताभन्दा बढी ऋण दिने व्यवस्था भइरहेको थियो, त्यसलाई अब निजी क्षेत्रमा जाने यो ऋणको अलिकति क्याप लगाउँदा अलिकति व्यवस्थित गर्यो जस्तो, अलिकति रोजगारी उत्पादनमा अलिकति यसले राम्रो त गर्दैन, तर त्यो दुरुपयोग, वित्तीय पहुँचको दुरुपयोगलाई समग्रतामा अलिकति रोक्न खोजेको देखिन्छ। यसलाई केही हदसम्म राम्रो मान्नुपर्छ। वित्तीय क्षेत्रमा यसले अनुशासन कायम गर्छ भन्ने मानेमा यसलाई राम्रो मान्न सकिन्छ। र अब भनौँ न पुनर्कर्जाको दुरुपयोग भइरहेको थियो, त्योलाई रोकेको अवस्था चाहिँ छ। अब यसलाई पनि कोभिडकालीन व्यवस्थालाई उसले अहिले स्थगनमा राखेको छ। अब रिभ्यू पुनरावलोकन गरेर पछि के कसरी सुधार गर्न सकिन्छ त्यसलाई हेर्न सकिन्छ। यो पनि राम्रो कुरो। अर्को राम्रो कुरो के लाग्छ भने अब पहिलो होम बायरलाई पहिलो आवासीय कर्जा लिनेको कर्जा सीमा 1.5 करोडबाट 2 करोड पुर्याएको चाहिँ छ। मलाई त लाग्छ यो 3 करोड पुर्याउनु पर्थ्यो। अब 2 करोडले त घर त आउँदैन, 3 करोडसम्म पुर्याएको भए झनै राम्रो हुन्थ्यो। यसले भनौँ न घर निर्माण कन्स्ट्रक्सन गतिविधिलाई प्रोत्साहित गर्थ्यो र अब भनौँ न एउटा घर किन्नलाई आम नागरिकलाई सहजीकरण गर्थ्यो। रोजगारीका अवसरहरू पनि सिर्जना हुन्थ्यो। नेपाल सरकारबाट स्वीकृति लिएका ठेकेदार कम्पनीहरू, हाउस निर्माण गर्ने कम्पनीहरू प्रोत्साहित हुन्थे। अब 1.5 करोडबाट 2 करोड गर्दा राम्रै हो, अझै बढाउनु पर्थ्यो जस्तो मलाई लाग्छ। यी नै हुन् राम्रा कुराहरू। जस्तो सहुलियतपूर्ण कर्जाका कुराहरू छ, त्यसलाई चाहिँ जसरी अलिकति केन्द्रीकृत भइरहेको अवस्था थियो, त्यसलाई विकेन्द्रीकृत गर्ने भन्ने कुरा छ। एसएमएसका कुराहरू पनि रहे होइन। अब यो ढोका थुन्ने बिरालो चुट्ने जस्तो काम भएको जस्तो लाग्छ। अब नेपाल सरकारले पनि चालु आर्थिक वर्षमा खुद आन्तरिक बोरिङ चाहिँ घटाछ। 240 अरब आन्तरिक ऋण परिचालन गर्छौँ, त्यसमध्ये 182 अरब सामा भुक्तानी गर्छौँ भनेपछि 57 अरब खुदमा नेपाल सरकारले बजारबाट पैसा उठाउने भयो। पोहोर 140 अरब उठाएको थियो खुदमा भने यो वर्ष साउनदेखि पछि 57 अरब मात्र उठाउँछु भनेको छ। भनेपछि तरलता रेमिटेन्स बढिरहेछ। सरकारले धेरै कर्जा खुदमा नलिने भयो अनि निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको सीमा 11.5% कायम भएको छ। अब कता जाने यो पैसा, कहाँ जाने? समग्र निजी क्षेत्रमा जाने कर्जालाई बाँधिएको छ। सरकारले पनि बढी पैसा नलिने भयो भने कोठा थुनेर बिरालो चुट्ने यसले राष्ट्र ब्याङ्कलाई नै खान सक्छ। मौद्रिक नीतिको चाहिँ युटिलिटी नै समाप्त हुन सक्छ जस्तो मलाई लाग्छ। जस्तो यो मौद्रिक नीतिमाथि चाहिँ यति अपेक्षा गर्ने वर्गहरू थिए, जस्तो सेयर बजारका लगानीकर्ताहरू होइन, अनि सँगसँगै घर जग्गा कारोबारीहरू पनि एकदमै उत्साहित थिए, उत्सुक थिए मौद्रिक नीति मार्फत केही त्यस्तो व्यवस्था आउँछ जसले चाहिँ जुन यो अहिले सुस्ताएको घर जग्गा कारोबार छ होइन, ठप्प प्राय नै छ, यो फल्ने फक्रिने चाहिँ एउटा अवसर हुनसक्छ भन्ने थियो। तर केही जस्तो पहिलोचोटि घरमा लगानी गर्नेको हकमा अलिकति सुविधा दिएको जस्तो गरे पनि समग्रमा कुरा गर्दा चाहिँ ती कुराहरूलाई फेरि बाँधेकै जस्तो देखियो। खासै नयाँ कुराहरू आएको छैन। यो विषयमा चाहिँ के भन्नुहुन्छ? ती व्यवसायीहरू चाहिँ निराश नै भए, किनभने जुन उत्सुकता थियो खासै केही आएन हाम्रो लागि चाहिँ भन्ने भयो। जुन ल्यान्डहरूको लागि चाहिँ इन्भेस्ट गरेका थिए नि, उनीहरूको हकमा चाहिँ के आउनु पर्थ्यो, किन आउन सकेन होला जस्तो लाग्छ कि ठिकै हो यो? अब दुईटा कुरा राष्ट्र ब्याङ्कले गर्न सक्थ्यो। एउटा लोन टु भ्यालु रेसियो भन्छौँ नि, कर्जा धितो अनुपात भन्छौँ नि, त्यो अनुपात केही चलाउन सक्थ्यो। अहिले काठमाडौँ भित्रको लागि
कर्जा धितो अनुपात 30% छ अनि काठमाडौँभन्दा बाहिर 40% कायम छ। अब 100 रुपियाँ बराबरको जग्गाको भ्यालु छ भने 30 रुपियाँ मात्रै पाउँछ काठमाडौँमा र काठमाडौँभन्दा बाहिर 40 रुपियाँ पाउने व्यवस्था छ। र यो 50% को वरिपरि राख्दा अलिकति सुहाउँदिलो र भविष्यमा गएर राष्ट्र ब्याङ्कलाई पनि यो तलमाथि गर्न सहज हुन्थ्यो। भोलि अझै टाइट गर्नुपर्ने अवस्था आयो भने 30 भन्दा तल कति झार्ने, अलिकति स्थिति अलिकति सहज भएको बेला यसलाई चलाउनु पर्ने हुन्छ, एउटा उपयुक्त स्तरमा राख्नुपर्ने हुन्छ। त्यो उपयुक्त स्तरमा राखेको भए राम्रो हुन्थ्यो घर जग्गाको सम्बन्धमा। दोस्रो उपाय भनेको कर्जाको सीमा, जस्तै फर्स्ट होम बायरको हकमा 1.5 करोडबाट 2 करोड गरेको छ नि, त्यस प्रकारका अन्य घर जग्गा सम्बन्धीका कुराहरू, कसैले घरेडी नै किन्छु ब्याङ्कको लोन चाहियो भने र फर्स्ट बायरको हकमा घरेडी खरिदकर्ताहरूको लागि पनि केही व्यवस्था गर्नु पर्थ्यो। त्यसले घर निर्माण र घरेडी र व्यक्तिले पनि त घर निर्माण गर्न सक्छ नि, विदेश जस्तो त छैन नि नेपालमा। एउटा कम्पनीले घर निर्माण गर्छ आवासीय घरहरू, त्यसमा हामी धेरै अभ्यस्त भइसकेका छैनौँ। नेपालमा त व्यक्तिले घर निर्माण गरिरहेछ। त्यसैले यो यस किसिमको पहल कदमी घडेरीमा पनि भनौँ न पहिलो होम बाई एकपटक खरिद गर्नेहरूको लागि अलिकति कर्जाको सीमा 3 करोड 4 करोड 5 करोडसम्म ब्याङ्कले दिन सक्ने भन्ने किसिमको प्रावधान, एउटा एलटिभी रेसियो, लोन टु भ्यालु रेसियो, कर्जा धितो अनुपात। अर्को चाहिँ घडेरी र होम बायर आवासीय घर खरिदकर्ताको लागि अलिकति कर्जाको सीमा त्यस प्रकारको जाने अलिकति स्पष्ट रूपमा पारदर्शी ढङ्गले व्यवस्था गरेको भए यसले बजारलाई केही हदसम्म चलायमान गर्न सक्थ्यो र राष्ट्र ब्याङ्कलाई पनि आवश्यकता अनुसार फेरबदल गर्न सक्ने अवस्था सिर्जना हुन्थ्यो। वर्षौंसम्म 30% मात्र राख्दा अब थप घटाउने गुन्जाइस त भएन नि। त्यसैले एउटा उपयुक्त स्तरमा राख्ने अवसरको रूपमा राष्ट्र ब्याङ्कले लिन सक्थ्यो। त्यो चुकेको जस्तो लाग्छ। अहिले अब भनौँ नै कर्जा जोखिम भार शेयर कर्जाको हकमा, घडेरीको हकमा र हायर पर्चेस गाडीको हकमा पुनरावलोकन गर्छु भनेको छ। मौद्रिक नीतिको वार्षिक डकुमेन्टमा उल्लेख नहुने सर्कुलर मार्फत गर्दा अब यो भेस्टेड इन्ट्रेस्टले काम गर्न अवसर पाउँछ। यो भनौँ न समूहगत लाभ हुन्छ नि, स्वार्थ समूहको। अब त्यसमा ब्ल्याङ्केट खुल्ला गर्छु त भनेको छैन, यति लाखदेखि यति लाखसम्मको भन्ने कुरा गरेको छ। त्यसमा चल खेलको सम्भावना हुन्छ र यसले के पनि देखाउँछ भने राष्ट्र ब्याङ्कले जुन तयारी गर्नु पर्थ्यो वार्षिक मौद्रिक नीतिको लागि हेलचेक्राइ गर्यो, तयारी गरेन। हुनसक्छ अब गभर्नर विदेशमा जानुभयो तर उहाँले 1-2 दिन अरू लगेर भए पनि यो वार्षिक मौद्रिक नीतिमै स्पष्ट ढङ्गले यी व्यवस्था गर्नु पर्थ्यो। म सर्कुलर मार्फत गर्छु भनेको चलखेललाई रुम दिनु हो। र अर्को मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कको बोर्डमा अहिले एकता नभएको सन्देश, अलिकति त्यहाँ कन्फ्लिक्ट भएको सन्देश पनि गएको चाहिँ छ। त्यसैले गभर्नरले आफ्नो बोर्डलाई अलिकति अनुशासित राख्न नसकेको, मैत्रीताको वातावरण बनाउन नसकेको पहिलो पटक नेपाल राष्ट्र ब्याङ्कको इतिहासमा नेपाल राष्ट्र ब्याङ्कको बोर्डमा मैत्रीता नभएको जस्तो देखिन्छ। यो चाहिँ राम्रो होइन। केही बोर्ड मेम्बर पहिलो पटक भएको जस्तो मलाई लाग्छ। यो भविष्यको लागि शुभ सङ्केत होइन जस्तो लाग्छ मलाई। हजुर, अब अन्तिममा छोटोमा जस्तो अर्थमन्त्रीले के भनिराख्नु भएको छ भने हिजोको मौद्रिक नीतिपछि बजेटले लिएको लक्ष्यलाई मौद्रिक नीतिले समेट्ने भयो। हामीले जुन लक्ष्य लिएका छौँ, आर्थिक हिसाबले जुन लक्ष्यहरू लिएका छन् ती पुरा हुन्छ भन्ने टाइपले कुरा गर्नुभएको छ होइन। अब अहिले जस्तो 6.5 चाहिँ इन्फ्लेसनको कुरा छ र 6% को हिसाबले चाहिँ आर्थिक वृद्धिको जुन लक्ष्य लिएको छ 6% को पेरिफेरीमा, भनेपछि यो मौद्रिक नीतिले ती कुराहरूलाई पनि एड्रेस गर्न सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? गरेको छैन। मौद्रिक नीतिले यो आर्थिक वृद्धि दरको म्यान्डेट सरकारको फिस्कल पोलिसीको बजेटको
मेरो मूल्य स्थिरता र बाह्य क्षेत्र स्थायित्व भन्ने कुरा मौद्रिक नीतिको डकुमेन्टले बोलेको छ। र अर्कोतर्फ यो ओभरनाइट सुविधा दर छ नि, त्यो जुन घटाएको छ त्यसले बजारको ब्याज दर घटाउन मद्दत गर्दैन। ब्याङ्कहरूलाई फाइदा छ, ब्याङ्क दर घटाएको भए बजार ब्याज दर घट्थ्यो। त्यसैले अर्थमन्त्रीले भन्यो जस्तो मौद्रिक नीति आएको जस्तो मलाई लाग्दैन। हस्, धेरै धन्यवाद सर, यहाँको यो मिठो अभिव्यक्तिको लागि धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद।